शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। बाबाले आज मुरलीमा भन्नुभएको छ, बच्चे तिमीले यहाँ आएका छौ र आफ्नो र सारा दुनियाँको शरीरलाई कल्प वृक्ष समान अमर बनाउन। बाबा भन्नुहुन्छ कि आत्माको शरीर हैन, त्यो शरीरलाई लामो आयु प्राप्त गर्नको लागि तिमी यहाँ आएको। आयु लामो, यो शिव बाबाको यादबाट आयु लामो हुन्छ। यसै पनि भन्दछन् भक्ति मार्गमा पनि योगीको आयु लामो र भोगी मान्छेको आयु छोटो हुन्छ। र यसको पनि गहिरो जो राज छ। किन भन्दा जब हामीले शिव बाबालाई याद गर्दछौँ, मुरलीको मन्थन चिन्तन गर्छौँ, त हाम्रो विचार एकदम स्लो हुन्छ। विचारको गति एकदमै स्लो हुनाले, किनकि विचारको गति र श्वासको गतिसँग एकदम गहिरो सम्बन्ध छ। हाम्रो श्वास, भगवानले जति पनि हामीलाई श्वास गनेर पठाउनु भएको छ, ती गनेर पठाइएका श्वासहरू विचार नकारात्मक, व्यर्थ, अशुद्ध भयो भने श्वास हामीले छिटो छिटो श्वास फेरेर छिटै नै ती श्वासलाई सिद्ध्याइदिन्छौँ। तर जब हामीले बाबालाई याद गर्छौँ, मुरलीको मन्थन चिन्तन गर्छौँ भने त्यो विचारको गति एकदम सकारात्मक र एकदम धीमी, स्लो हुनाको कारणले हामीले एकदमै कम गहिरो लामो श्वास हामीले फेर्दछौँ। हजुरले आत्तिँदा डरका विचार, रिसका विचार हुन्छन्। रिसका विचार, आवेगका विचार हुँदाखेरि मुटु डगडग काम छ, फेरि श्वासको गति पनि भित्र त्यस्तै छिटो हुन्छ। त्यसले के गर्दा आयुष्यलाई घटाउँदछ। जब भगवानको स्मृति हुन्छ, भित्र एकदम शान्त हुन्छ, एकदमै सुव्यवस्थित हैन, चक्रहरू सुव्यवस्थित हुनाले चक्र खुल्दछन्, चक्रहरू चार्ज पनि हुन्छन्। त्यसकारणले योगी व्यक्तिको आयु लामो हुन्छ। जो मानिस भोगी छ, पतित कर्म गर्छ, पाप कर्म गर्छ, त्यो पाप कर्म उसको सूक्ष्म शरीरमा त्यो एउटा छायाको रूपमा, लेयर्सको रूपमा ती पाप कर्महरू उसको भित्रको सूक्ष्म शरीरमा घुमिराखेका हुन्छन्। ती घुमिराखेका हुन्छन् र ती घुमिराखेपछि कति बेला आत्तिने, कति बेला डराउने, कति बेला शोकमग्न हुने, कति बेला चिन्तित हुने, कति बेला निराश हुने हुँदा त्यसले भित्र के गर्छ, सूक्ष्म तथा स्थूल शरीरमा ब्लकेज पनि ल्याउँछ र आयुष्य पनि कम हुन्छ। त्यही भएर अहिले डाक्टरले जति जाँच्दा पनि रोगको उनी देखिँदैन। शरीरमा पीडा भइरहेको छ, दुखिरहेको छ, दर्द छ, तर औषधि पत्ता लाग्दैन, व्यथा पत्ता लाग्दैन। तर त्यो के हो त भन्दा सूक्ष्म शरीरमा भएको पाप कर्मको कालो लेयर्स भनौँ अथवा ब्लकेज भनौँ, त्यो चाहिँ त डाक्टरले पत्ता लगाउन सक्दैनन्। त्यसै कारणले दुःख दर्द भइरहेको छ शरीरमा पनि। त्यसैले फेरि के हुन्छ भन्दा आयुलाई, मनस्थितिलाई खलबल्याउँछ। त्यसैले सबभन्दा पहिला त हामीले भित्रको आत्मा, बुद्धिलाई, मनलाई क्लिन बनाउने, पोजिटिभ बनाउने, सकारात्मक बनाउने र हर घडीमा सन्तुष्ट रहने। किनकि सन्तुष्ट आत्मा यी संसारमा सुखी हुन्छ, आनन्द हुन्छ र आयु लामो हुन्छ। बातमा असन्तुष्ट हुँदा आयुष्य छोटो हुन पुग्छ। यो योगी व्यक्ति यादबाट त्यसैले हामीले यो मुरलीको 5 पोइन्ट लिएर आएका छौँ। मुरलीको जो 5 पोइन्टबाट पहिला हामी त सकारात्मक बन्छौँ, दोस्रो हामी योगी बन्दछौँ। यस कुरालाई कसैले पनि सामान्य नसोच्नु होला, बडा मेहनत गर्नु होला मुरलीमा। किनकि मुरलीको जो 4 स्टेप छ, 4 स्टेपमा पहिलो स्टेप त सुन्नु भयो हैन, दोस्रो स्टेप जो मुरलीको छ त्यसलाई सुनेर सम्झिनु अथवा त्यसको गहन रहस्यलाई पत्ता लगाउनु। सुन्नु, त्यसपछि सम्झिनु,
तेस्रो नम्बरमा स्वरूपमा पोइन्टलाई पोइन्ट स्वरूप बन्नु, स्वरूपमा ल्याउनु, र चौथो नम्बरमा धारणा स्वरूप भएर फेरि त्यसलाई सुनाउनु। तर हामी सबैले प्राय के गर्दछौँ भने पहिलो स्टेप मात्र त्यसलाई पालना गरेका हुन्छौँ। बाबाका प्राय बच्चाहरूले केवल सुन्ने, लाइक कमेन्ट गर्ने, अनि धेरै ठाउँमा सुन्ने, लाइक कमेन्ट गर्ने, यसमा चाहिँ सबै छौँ। तर त्यो 3 स्टेप हामीबाट छुटिरहेको हुन्छ हैन। त्यसलाई समझ्नु, त्यसको गहन राज पत्ता लगाउनु, बाबाले भन्न खोजेको भावलाई बुझ्नु, र त्यो पोइन्ट दिनभरि मन्थन चिन्तन गरेर त्यसलाई स्वरूपमा ल्याउनु, पोइन्ट स्वरूपमा। किनकि त्यसलाई जति पटक रिभाइज गर्छौँ 5 पोइन्ट लेखेर मात्र भएन, त्यसलाई फेरि बारम्बार त्यसको विषयमा सोच्नु पर्यो। आज बाबाले यो भन्नुभयो, यो भन्नुभयो, र त्यसलाई रिपिट मोडमा लैजानु पर्यो र त्यसको स्वरूपमा ल्याउने अभ्यास गर्ने, प्रयास गर्ने र धारणा गर्ने, पालना गर्ने, र त्यो धारणा गरेको कुरा अरूलाई सुनाउने। यो 4वटा स्टेप मुरलीको छ। हामी सबै चाहिँ फर्स्ट स्टेपमा, कोही त फेरि फर्स्ट स्टेपलाई पनि लापरवाही गरेर राम्रोसँग नसुन्ने, भनेपछि 3 स्टेप त कहाँ पुग्यो कुरा। त ऊ व्यक्ति त कहिले पनि योगी बन्न सक्दैन। भले 20 वर्ष 50 वर्ष ज्ञानमा किन नचलोस् हैन। यो मुरलीको 4 स्टेपलाई उसले पालना गर्दैन, ऊ योगी बन्न सक्दैन। बाबासँग कुरा गर्ने, आफूसँग कुरा गर्ने उसलाई कहिले पनि आइडिया आउँदैन हैन। त्यसकारणले गर्दा यो मुरलीमा हजुरहरू यो 1 घण्टाभित्र नै धेरै मेहनत गर्नु होला पढाइको। यति बेला बाबाको वरदान पनि हुन्छ, यता उता नगरिकन। किनकि जस्तो हामीले खन्छौँ नि, खनेर त्यहाँभित्रबाट पानी निकाल्नु छ भने सिधा तल खनेर पानी निस्कन्छ कि छेउछेउ जतासुकै खन्दै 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 हिँडेर पानी निक्लन्छ? ल भन्नुहोस् त। यहाँबाट खन्दै खन्दै कहाँ मुस्ताङ चोक पुग्यो, वहाँ पुग्यो, माथि माथिको लेयरमा खन्दै गयो, माथि माथिको सतहमा खन्दै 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 गयो। त्यसरी कहाँ पानी आउँछ र? ड्रिल मेसिनले पानी त कतै 30-40 मिटर 100 मिटर तल हामी चाहिँ एउटै ठाउँमा खनेर जानु पर्यो। एउटै ठाउँमा खाल्टो पार्दै गएपछि बल्ल त्यहाँबाट पानी निस्कन्छ। यो मुरलीको कुरा त्यस्तै हो हैन। त्यसो भएर हजुरहरू एकचित्त भएर एउटा घटकबाट एकदमै तल पानी खन्ने ठाउँमा पुग्न पर्दछ, अनि बल्ल हजुर चाहिँ यो 4 स्टेपमा पुग्न सक्नुहुन्छ र योगी बन्न सक्नुहुन्छ। किनकि सम्पूर्ण योगी नबनेसम्म त हामी फेरि पहिलो नम्बरमा जान पनि सक्दैनौँ हैन। थोरै मात्र पनि अब अरूले केही गर्ने बित्तिकै छिस्स मनमा केही हाम्रो मनमा नकारात्मक भाव आउँछ भने त्यो त त्रेता युगको अवस्थै रहेछ भन्ने मैले सोच्नु पर्यो। फेरि आफू होइन, यसलाई यो त्रेता युगी हो, यो अहिलेसम्म त्रेता युगमा छु म, अब चाहिँ त म त फर्स्ट डिभिजनमा जाने मेरो लक्ष्य छ भने यो चिज त ममा हुनुहुन्न। तत्काल त्यसलाई हामीले साइलेन्समा भएर मेटाइहाल्नुपर्छ। किनकि हामी श्रीकृष्णको साथमा जन्म लिनको लागि काम, क्रोध, लोभ, मोह, अहंकार केही पनि नभएको, सब तन मन धनले सेवा गरेको, मन वचन कर्ममा शुद्धिकरण, स्वप्न शुद्धिकरण, साथै 8 घण्टा योगको चार्ट पुर्याउने। त्यो भएर यो 8 घण्टा योगको चार्टमा ट्राफिक कन्ट्रोलको विषय पनि छ र बिहान र बेलुका त हामी एकदम ध्यान दिन्छौँ। तर यो मध्याह्नको समय जो 12 बजेको समय छ, यो 12 बजेलाई पनि हामीले कभर गर्नुपर्दछ जस्तो लागिरहेको छ। त्यसकारणले 12 बजे पनि हामी बसेरै 1-1.5 घण्टा योग गर्नु पर्दछ। किनकि आदि मध्य अन्त्य बल्ल हुन्छ र भक्ति मार्गमा पनि मध्याह्नीको जप, शुभको फेरि मध्याह्नी अनि सन्ध्याको यो 3वटै काललाई लिएको हुन्छन्। त्यही भएर हामीले यो सबै कुरालाई ध्यान दिनुपर्दछ। सबैले 5 पोइन्ट यस्तो होइन कि मैले यो बुद्धिलाई बढाउनको लागि होइन, 4 स्टेपको बारेमा अहिले हामीले जो बतायौँ। र यो सुन्नु, समझ्नु, 7 तत्त्व निकाल्नु, पोइन्टमा ल्याउनु, धारणा स्वरूप हुनु र मन्थन चिन्तन गरेर सुनाउनु, यो 4 पक्षमा हामी चाहिँ मुरलीमा जानेछौँ। त आज मिति 2078 आषाढ 23 गते बुधबारको दिन, तदनुसार 7/7/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे
तिमी यहाँ आएका छौ आफ्नो र सारा दुनियाँको शरीर कल्पवृक्ष समान अमर बनाउन। यादद्वारा नै आयु लामो हुन्छ, यादद्वारा नै आयु लामो हुन्छ। प्रश्न छ, नर्कवासीबाट स्वर्गवासी बन्ने विधि के हो? अहिले तिमी बच्चाहरूलाई जीवन दान मिल्छ कसरी? नर्कवासीबाट स्वर्गवासी बन्ने विधि के हो? अहिले तिमी बच्चाहरूलाई जीवन दान मिल्छ कसरी? उत्तर, नर्कवासीबाट स्वर्गवासी बन्नको लागि अवश्य मर्नै पर्छ, मर्नै पर्छ। बाबा भन्नुहुन्छ, म आएको हुँ तिमीहरू सबैलाई मृत्यु दिन। बाबाले म आएको छु तिमीलाई सबैलाई मृत्यु दिने, मृत्यु कला सिकाउन। मृत्यु कला र मुक्ति कला एउटै नै हो, मृत्यु कला सिकाउन। तिम्रो यस देहलाई खत्म गराएर आत्मालाई लैजान्छु, यही सच्चा जीवनदान हो। यसको लागि यो महाभारतको लडाईँ हुन्छ। हिजोको मुरलीको मुख्य सारमा के थियो? मुरलीको मुख्य सारमा के थियो? महाभारत लडाईँ हुनुभन्दा पूर्व तिमी पुरा के बनिसक्यो? योगी बनिस। यसकैको लागि यो महाभारत लडाईँ हुन्छ जसमा सबैको विनाश हुन्छ। फेरि आत्माहरू पावन बनेर फर्केर घर जान्छन् अनि स्वर्गमा आउँछन्। जानु छ फेरि आउनु छ। मृत्युमा पनि धेरै खुसी छ, तर खुसी उसैलाई हुनेछ जसले पूरा पुरुषार्थ गरेको छ, पूरा सेवा गरेको छ, आफ्नो तन मन धन पूर्ण रूपमा सफल गरेको छ, समय संकल्प सफल गरेको छ, पूरा 5 विकारलाई जितेको छ। उसलाई मृत्युमा सुखै छ, आनन्द छ। तर आफूले गर्न खोजेको टार्गेटलाई पूरा मिट नगरिकन मृत्यु भयो भने आत्मालाई के हुन्छ? दुःख हुन्छ। त्यही भएर हामीले यो हुनुभन्दा पहिला यो सबै कुरा पूर्ण सन्तुष्ट हुने, पूरा पवित्र स्वप्न शुद्धि साथै तन मन धनको पूरा नम्बर लिने, मन वचन कर्मको नम्बर लिने, यी कुरामा केही कुरामा पनि समय जो बगेको छ किम्ती समय, यसलाई सफल गर्नतिर हामी लाग्नु पर्दछ। अब फेरि यत्रो जीवात्मालाई सन्देश दिने कुरा छ, किनकि हामीले भक्त पनि बनाउनु परेको छ, द्वापरयुगी प्रजा पनि बनाउनु परेको छ हैन। सब पक्षमा हामी चाहिँ नम्बर 1 मा जानु भयो भने मृत्यु हुँदाखेरि केही पनि अफसोस हुँदैन हैन। जो गर्नुपर्ने थियो त्यो मैले गरेँ भन्ने हुन्छ। गीत छ, माता ओ माता तू हे सबकी भाग्य विधाता। ओम शान्ति। प्यारा रूहानी बच्चाहरूले गीतको लाइन सुन्यो, जगत अम्बाको महिमा सुन्यो। जगत अम्बाको यहाँ भारत खण्डमा नै गायन गरिन्छ। जगत अम्बा भएपछि जगत पिता पनि अवश्य हुन्छन्। जगत अम्बा सरस्वतीलाई नै भनिन्छ सरस्वती। जगतकी, जगतको जसले जगतको विषयमा सोच्दछ, जगतको विषयमा सोचेर मनसा सेवा वाचा सेवा कर्मणा सेवा गर्दछ, उसैको नाम के हो त? जगत अम्बा। तो बाबा भन्नुहुन्छ जगत अम्बा सरस्वतीलाई नै भनिन्छ। वास्तवमा उनको नाम एउटै हुनुपर्छ। तिम्रो पनि नाम एउटै छ नि, 2-3 वटा त छैनन्। अब जगत अम्बालाई साकारमा देखाउँछन् जो शरीरधारी हुन्। जगत पिता पनि छन् जसलाई प्रजापिता पनि भनिन्छ। जसरी सारा जगतकी अम्बा छिन् त्यसै गरी सबैले मुरली नोट गर्नु, लेखेको लेखै गर्नु होला। राज निकाल्नको लागि त गर्नुपर्छ, रहस्य कहाँ त्यतिकै आउँछ र खन्न पर्यो नि। त्यति खनेपछि बल्ल भित्रबाट पानी निस्कन्छ। कति खन्न पर्छ? माथि माथिको सतहमा खनेर पानी आउँछ, यहाँ बोरिङमा आउँदैन। वर्षायाममा त आउला होइन, तर त्यो पानी निकाल्नको लागि त धेरै गहिराइसँग खन्ने भनेको मेहनत गर्ने हो। हजुर सबैले जो लाइभ प्रसारण हेरेर प्यारा बच्चाहरू हेर्नुमा पुरा लेख्नु, कपीमा एक शब्द पनि मिस नगर्नु, जसलाई लेख्न आउँछ हैन। किनकि खन्नु, राज निकाल्नु, मन्थन चिन्तनको लागि बाबाले भन्न खोजेको भावलाई बुझ्नु, तब त बाबासँग तालमेल मिल्छ, नत्र कहाँ मिल्छ र?
सुन्यो गयो उड्यो सब सिद्धियो छैन त्यस्तो हुन पुग्छ अवश्य दुवै नै यहाँ हुन्छन् दुवैको नाम पनि सुनाए दुवै हुन् प्रजापिता र प्रजामाता त्यस्तै अर्को जगत पिता भनिन्छ निराकार शिव बाबालाई जो सबैका पिता हुनुहुन्छ उहाँको नाम नै हो परम पिता परम आत्मा शिव त केवल ईश्वर वा परमात्मा भन्नु छैन उहाँको नाम रूप पनि छ नि उहाँलाई परम पिता भनिन्छ एक हुनुहुन्छ आत्माहरूका पिता अर्का छन् साकार साकारी मनुष्य आत्माहरूका पिता बाबा र मम्मा शिव हुनुहुन्छ आत्माहरूका पिता आत्माले भन्छ उहाँ हाम्रो बाबा हुनुहुन्छ फेरि आत्मालाई यो साकार शरीर मिल्छ अनि भन्छन् ब्रह्मा बाबा त्यसैले दुईवटा बाबा हुनुभयो एक शिव बाबा अर्का प्रजापिता ब्रह्मा बाबा शिव बाबाका बच्चा हुन् ब्रह्मा एक निराकार पिता एक साकारी पिता निराकार पितालाई भनिन्छ पतित पावन ब्रह्मा वा सरस्वतीलाई पतित पावन भनिँदैन पतित पावन त एक हुनुहुन्छ यी अर्का भई सबैले पुकार्छन् पतित पावन आउनुहोस् पुकार्छन् पतित पावन आउनुहोस् भनेर तर आफू पतितबाट पावन बन्न कोही पनि चाहन्नन् ल ओम शान्तिमा त कहाँ पवित्र सबै भने जति कहाँ हुन सक्छ र मान्छेले चाह्यो इच्छा मनमा उत्पन्न भयो भने नसक्ने कुरा त असम्भव यस संसारमा असम्भव त्यही भएर भनेको छ अङ्ग्रेजीमा देयर इज नो इम्पोसिबल इन दिस वर्ल्ड अरे यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन यदि मान्छेको अन्तर्मनबाट चाहना निस्क्यो भने जसले पनि गर्न सक्छ इम्पोसिबल छैन तर चाहना हुँदैन इच्छा हुन्छ तर त्यो इच्छामा दृढता हुँदैन त्यसैले शिव बाबा भन्नुहुन्छ विधि हुँदैन इच्छाको साथमा विधि हुँदैन त्यसैले चाहिँ हुँदैन त्यसैले बाबाले पुकार्नु त सबैले पुकार्छन् पतित पावन आउनुहोस् त्यसैले दुई पिता भए नि शिव बाबा हुनुहुन्छ रचयिता नयाँ दुनियाँ रच्नुहुन्छ पहिला ब्रह्मालाई अवश्य रच्नुहुन्छ विष्णु र शङ्करलाई कहिल्यै प्रजापिता भनिँदैन ब्रह्मालाई नै प्रजापिता भनिन्छ शिव बाबाले प्रजापिता ब्रह्माद्वारा एडप्ट गर्नुहुन्छ भन्दछन् म पनि शिव बाबाको बच्चा हुँ कसले भन्नुभयो कुरा शिव ब्रह्मा बाबाले त्यो ब्रह्मा बाबाले कस्तो तपस्या गर्नुभयो एक नम्बरमा जाने त्यो फलो गर्नु पर्यो शिव बाबाले यिनमा प्रवेश गरेर आफ्नो बनाउनु भएको हो उहाँले नै आत्माहरूलाई पावन बनाउनुहुन्छ आत्मा नै पतित बनेको छ यसकारण शरीर पनि पतित मिल्छ जस्तो सुन त्यस्तै गहना भने जस्तै जस्तो आत्माको संस्कार हुन्छ गुण हुन्छ त्यो गुण अनुसार यस संसारको एटमलाई उसले चाहिँ खिचेको हुन्छ किनकि यो संसारमा पनि के छ भन्दा प्रकृतिमा तमोगुण पनि छ रजोगुण पनि छ सतोगुण पनि छ प्रकृतिमा सतोगुणी तत्त्व पनि छ तमोगुणी तत्त्व पनि छ रजोगुणी तत्त्व पनि छ अब आत्मामा सतोगुण छ भने सतोगुणी तत्त्वलाई आकर्षण गर्छ र त्यही सतोगुणी तत्त्वले बनेको शरीर मिल्छ आत्मामा रजोगुण छ भने रजोगुणी तत्त्वलाई आकर्षण गर्छ र त्यो हाम्रो शरीरमा प्रत्येक दिन हुने सेल्सहरू पनि बन्ने मर्ने जो सेल्सहरू छन् त्यो पनि संस्कार अनुसार फेरिन्छन् भनेको छ साइन्सले त्यसै भएर अब शरीर कस्तो लिने भन्ने कुरा पनि आत्माको गुण अनुसार हुन्छ दोस्रो जन्म प्राप्त हुन्छ त्यसैले बाबाले भन्नुहुन्छ त्यो आत्मामा यसकारण शरीर पनि पतित मिल्छ त्यो सुनमा चाँदी तामा फलामको मिसावट राख्छन् त्यस्तै आत्मामा पनि मिसावट पर्छ वास्तवमा आत्मा पवित्र मुक्तिधामको निवासी हो त्यो आत्मामा त हाम्रो आत्मामा त सब गुणहरू छन् परमधामका गुण पनि छन् स्वर्गका गुण पनि छन् सत्यका पनि छन् त्रेताका पनि छन् द्वापरका पनि छन् र कलियुगका पनि छन् अहिले वर्तमान समयमा आइपुग्दाखेरि कुन युगका गुण धेरै होला हाम्रो आत्मामा ल भन्नुहोस् त किन कारण के हो असर प्रकृतिमा पनि छ र अर्को कारण के हो भन्दा यहाँ आएर धेरै जन्म लियो
धेरै धेरै विचारहरू क्रिएट गर्यो, किनकि सत्ययुगमा यति धेरै विचार हुने थिएनन्। धेरै नकारात्मक विचारहरू, यत्रो चिजलाई साम्य गर्न यो छोटो समयमा कति ठुलो पुरुषार्थ गर्नुपर्छ होला, यहाँहरू आफै सोच्नु होला। बसेर निद्रा, भोग, प्यास सब चिजहरूलाई नत्यागेसम्म, सब चिजबाट मुक्ति नभएसम्म त्यो चाहिँ यो काली दहबाट मुक्ति प्राप्त गर्न सकिँदैन। त्यसैले धेरै सोच्नुपर्ने कुरा छ। त्यही भएर मुरलीलाई त्यहाँ यो सब चिजलाई क्लिन बनाउने भनेको एकमात्र साधन शिव बाबाको मुरली हो हेर्नु। त्यसैले त यति भाँति घोटिनु परेको हो हैन। बाबा भन्नुहुन्छ वास्तवमा आत्मा पवित्र मुक्तिधामको निवासी हो, जहाँ शिव बाबा पनि निवास गर्नुहुन्छ। अब शिव बाबा प्रजापिता ब्रह्मा, एकलाई बाबा अर्कालाई दादा भनिन्छ। यो त तिमीले जानेका छौ। सबै मनुष्य मात्र शिवका सन्तान हुन्। शिव वंशी फेरि हुन्छन् ब्रह्मा कुमार कुमारी। शिव बाबा र दादा सँगै सँगै हुनुहुन्छ। तो शिव बाबा यिनमा विराजमान हुनुहुन्छ। हामीलाई ब्राह्मण बनाएर तो राजयोग सिकाउनुहुन्छ मनुष्यलाई देवता बनाउन। देवता रहन्छन् सत्ययुगमा। देवताहरूलाई पतित पावन ज्ञानका सागर भनिँदैन, उनलाई बाबा पनि भनिँदैन। अब तिमी विष्णुपुरीको मालिक बनिरहेका छौ। विष्णुका 2 रूप लक्ष्मी नारायण हुन्। यो मनुष्यले जानेका छैनन्। 4वटा हात देखाइन्छ विष्णुको। महालक्ष्मीका पनि कतिवटा हात हुन्छन्। लक्ष्मीका 2वटा मात्रै हात हुन्छन्। तो महालक्ष्मीका कति हुन्छन्? 4वटा हात हुन्छन् हैन। तो लक्ष्मी मात्रै भइन् भने लक्ष्मी स्थिर हुन्नन् भन्ने चलन छ। तर महालक्ष्मी आएर घरमा बसिन् भने बल्ल त्यो घरमा धन सदाको लागि स्थिर हुन्छ भन्ने मान्यता छ। त्यसैले एउटा कुरा त यो चाहिँ लक्ष्मी मात्र भनेको शिव बाबालाई नसम्झिकन देह अभिमानमा आएर धन सम्पत्ति कमाउनु, त्यो लक्ष्मी मात्र भयो। दोस्रो नम्बरमा शिव बाबालाई सम्झेर देही अभिमानी बनेर योगी भएर पवित्र भएर धन सम्पत्ति कमाउनु, त्यसलाई के भनिन्छ? महालक्ष्मी भनिन्छ। महालक्ष्मी चाहिँ सदा अमर भएर जन्म जन्मको लागि टिक्नुहुन्छ भनेको राज मान्छेले त बुझेनन्। त्यो योगी भएर तपस्वी भएर धन सम्पत्ति कमाएपछि त्यो धन सम्पत्ति त उसले, योगी तपस्वीले त आफूले कमाएको सम्पत्ति त अरू कसैलाई दिन्छ? उसले दिन्छ। उसले संसार चलाउनको, घर संसार चलाउनको लागि उसले निमित्त भएर दिन्छ। तर योगी तपस्वीले आफ्नो सम्पत्ति श्रेष्ठ कर्ममा लगाउँछ, भगवानको कार्यमा लगाउँछ। त्यसै कारणले महालक्ष्मी उनको साथमा सदा सदा रहनुहुन्छ भनेको त्यो सदा सदा धन सम्पत्ति के हुन्छ? 21 जन्मसम्म, 84 जन्मसम्म महालक्ष्मीको रूपमा साथ रहन्छ। लक्ष्मी र महालक्ष्मी यो एउटा कुरा भयो। अर्को महालक्ष्मी भनेको चाहिँ श्री लक्ष्मी नारायणको रूप, जसलाई विष्णु रूप भनिन्छ। त्यसैले जसले भक्ति गर्छन् उनीहरूका 2 पिता अवश्य पनि हुन्छन्। सत्ययुगमा 1 पिता मात्र हुन्छन्। त्यहाँ यस्तो भनिँदैन हे परम पिता परमात्मा दुःखहर्ता सुखकर्ता आउनुहोस्। त्यहाँ त देवी देवताहरूको राज्य थियो। उनीहरूले कहिल्यै हे परमपिता मुक्तिदाता भन्दैनन्। त्यहाँ कोही पतित दुखी हुँदैनन्, जसकारण पतित पावनलाई बोलाउनु परोस्। तिमीले जानेका छौ यहाँ आजभन्दा 5000 वर्ष पहिला देवी देवताहरूको राज्य थियो। पछि फेरि 1250 वर्षपछि हुन्छ राम सीताको राज्य। बाबाले सिद्ध गरेर बताउनुहुन्छ सत्ययुग त्रेतामा तिमीले 21 जन्म राज्य लियौ। ब्राह्मण देवता क्षेत्रीय सबै यहाँ नै बन्दछन्। बाबा आएर पुरानो दुनियाँलाई नयाँ बनाउनुहुन्छ, कायाकल्प गर्नुहुन्छ, कायाकल्प तरु बनाउनुहुन्छ, अमर बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई बाबा आएर अमरलोकको मालिक बनाउनुहुन्छ। जब विश्व अमरलोक थियो तब देवताहरूको राज्य थियो।
देश बाबाले अमरलोकार र प्रकृतिको त कहाँ मालिक बनिन्छ त। त्यसैले तब देवताहरूको राज्य थियो, सिँढी झर्दै झर्दै मृत्युलोकका मालिक बनेका छौ भन्दछन् नि हाम्रो देश। त्यसैले प्रजा पनि मालिक भए नि तिमीले पनि भन्छौ मेरो देश। त हामी मालिक थियौँ, तर नर्कवासी देवताहरूले भन्दछन् हामी स्वर्गवासी हौँ। तिमी पनि स्वर्गवासी थियौ, फेरि 84 जन्म भोगेर नर्कवासी बन्यौ। यहाँ भारतमा नै शिव बाबाले जन्म लिनुहुन्छ। शिव बाबाले जन्म लिनुहुन्छ। शिवरात्रि र शिव जयन्ती गायन गरिन्छ। कृष्ण जयन्ती पनि मनाउँछन्। उनको त बेला पनि बताउँछन्। फलानु समयमा माताको गर्भबाट जन्म भयो। श्री कृष्णको जन्म जेलमा 12 बजे राति सबै निदाएको बेलामा, सबै जेलमा तडपेको बेलामा, हैन जेलमा त तडपेका हुन्छन् कंसको अत्याचारले गर्दा। त्यस्तो ठाउँमा जन्म भयो कृष्णको। यसको त एकदम ठुलो राज छ। राज पत्ता लगाउने भनेको त्यही हो, गहिरो रहस्य पत्ता लगाउने। 12 बजे के हो, गर्भबाट जन्म भयो, कंसको जेल के हो, हैन। त्यसैले फलानु समयमा माताको गर्भबाट जन्म भयो। अब शिव बाबाको त माताको गर्भबाट जन्म हुँदैन। कहीँ कुनै शास्त्रमा भगवान शिवको फलानुको माताको गर्भबाट जन्मिनु भयो भनेर कुनै शास्त्रमा पढ्नु भएको छ हजुरले? छैन, कुनै शास्त्रमा पनि छैन। शिवको गोत्र नै छैन भनेको छ, गोत्र नै छैन। त्यसकारणले सतयुगमा जन्म त अवश्य माताको गर्भबाट हुन्छ। त्यो कृष्ण जयन्ती हुन्छ। सतयुग नयाँ दुनियाँमा फेरि पुनर्जन्ममा आउँछन्। बाबाले केवल एकको कुरा गर्नुहुन्न, कृष्णपुरी सु विष्णुपुरी। राजाहरू झरेपछि सारा राजवंश झर्छ, त्यसमा राजा रानी प्रजा सबै आउँछन्। जब चन्द्रवंशीहरूको राज्य सुरु हुन्छ अनि सूर्यवंशीहरूको राज्य पुरा हुन्छ, ट्रान्सफर भएर चन्द्रवंशीलाई मिल्छ, फेरि वैश्य वंशीलाई मिल्छ। अब तिमीले बुझेका छौ हामी ब्राह्मण कुलका चोटी हौँ। चोटीभन्दा माथि हुनुहुन्छ शिव बाबा। तो हामी पहिला ब्राह्मण थियौँ, फेरि शूद्र अथवा पाउ बन्यौँ। पाउबाट एकदमै चोटी बन्दछौँ। पहिला शिव बाबा, फेरि हुन्छ चोटी। तो बाबाले तिमीलाई ब्राह्मण बनाउनुहुन्छ। अब तिमीले तो शिव बाबालाई बाबा बाबा भन्छौ। यस हिसाबले नाति नातिना भयो। तो तिमीले जानेका छौ हामी सबै ब्रह्माका सन्तान हौँ, ब्राह्मण ब्राह्मणी एक बाबाका हामी सबै बच्चाहरू हौँ। भाइ बहिनीले कहिले बिकारी काम गर्न सक्दैनन्। सबै बच्चाहरूले भन्दछन् बाबा यतिका सबै झुटा कहाँ हुन सक्छन् र? सबैका बाबा त उही निराकार शिव र साकारमा प्रजापिता ब्रह्मा बाबा हुनुहुन्छ। सबको एक बाबाका बच्चाहरू भाइ बहिनी भए तिमी पवित्र अवश्य पनि बन्नु छ। बाबाले पवित्र नबनेसम्म उहाँ मालिक हुन पाइँदैन। विद्यार्थीलाई पनि पढेर तपाईँ के बन्ने हो भनेर सोध्यौँ भने डाक्टर बन्ने हो, इन्जिनियर बन्ने हो, पाइलट बन्ने हो भनेर सबले भन्छन्। स्कुलमा पनि म पोको बोकेर हिँड्ने एकदम भिखारी बन्ने हो भनेर कसैले भन्छन् त स्कुलमा? कुल्ली बन्ने हो म भनेर पनि भन्दैनन्। म्यानेजर बन्ने हो भन्छन्। म्यानेजर बन्ने हो, प्रोफेसर बन्ने हो, पाइलट बन्ने हो भन्छन् उहाँ पनि। त्यस्तै यहाँ पनि शिव बाबाको पढाइ पढेर म दासी बन्ने हो, म नोकर बन्ने हो भनेर त कसैले नि भन्नुहुन्न। मधुबनमा सबैले लक्ष्मी नारायण बन्ने हो भन्नुहुन्छ। तर त्यस अनुसारको के चाहियो भन्नुभयो बाबाले? पुरुषार्थ र पवित्र बन्न पर्यो। पवित्र बन्ने भन्नुभयो। त बाबा भन्नुहुन्छ तिमी पवित्र अवश्य पनि बन्नु छ। स्त्री पुरुष पवित्र कसरी बन्ने? कसरी बन्ने स्त्री पुरुष? बाबाले त धेरै ठुलो युक्ति बताउनु भएको छ बान्धेली माताजीहरूलाई। तिमी सिम्पल रह, साधारण रह, हैन? आफू चाहिँ एकदम नियम धारणामा तपस्वी बन, योगी बन। तिम्रै हातमा छ सब कुरा। युक्ति मैले तिमीलाई दिएको छु कसरी गर्ने हो भन्ने कुरा। त्यसैले यो युक्ति पनि ड्रामामा निश्चित छ। किसिम किसिमका युक्तिहरू छन्, ती युक्तिलाई प्रयोग गर।
बाबा भन्नुहुन्छ यहाँ केवल ब्रह्मा कुमार कुमारी छौ, कुनै शूद्र कुमार कुमारी छैन। ती हुन् पतित शूद्र तुच्छ बुद्धि, किनकि बाबालाई चिनेकै छैनन्। भन्दछन् हे परम पिता, ठिक छ, उहाँको कर्तव्य के हो? नाम रूप देश काल बताउँछन्, उहाँको जीवनै बताउँछन्। यदि जानेका छैनन् भने नास्तिक ठहरिए। रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जानेका छैनन्। त्यो हो नै पतित दुनियाँ। सतयुगलाई पावन दुनियाँ, कलियुगलाई पतित दुनियाँ भनिन्छ। यस समयमा बिल्कुलै तम प्रधान छन्, यसैलाई रौरव नर्क भनिन्छ। यसका पनि स्टेजहरू हुन्छन्। द्वापरदेखि नर्क बन्न सुरु हुन्छ, फेरि वृद्धि हुँदै जान्छ। भक्ति पनि पहिला सतो प्रधान अव्यभिचारी थियो, फेरि सतो रजो तम हुन्छ। तामसिक भक्ति भनेको जनावरलाई मारेर बलि चढाउनु, भूत प्रेतको पूजा गर्नु, मसानको पूजा गर्नु, यस्तो भक्तिलाई के भनिन्छ? तामसिक भक्ति। अहिले कलियुगमा प्राय भक्ति त गर्छन्, अनि देह अभिमानमा आएर अहंकार देखावटीको लागि, नाम प्रसिद्धिको लागि दान दक्षिणा गर्नु, यो पनि कुनमा आउने भयो? तामसिक भक्तिमा आउने भयो। भूत प्रेतको पूजा गर्नु, भगवानलाई नचिन्नु, भगवानतिर विमुख हुनु, देखावटीको लागि र दम्भको लागि पूजापाठ गर्नु, अरूलाई देखाउन, समाजलाई देखाउनको लागि पूजापाठ गर्नु, यसलाई के भनियो भन्दा तामसिक भक्ति। भक्ति त भयो, फल पनि त्यस्तै मिल्छ। फेरि जस्तो भक्ति त्यस्तै फल मिल्छ। त्यसैले दिलैदेखि तिमीले मलाई दिलैदेखि भित्रैबाट संसारलाई देखावटी नगरिकन दिलैबाट तिमीले पत्रम पुष्पम फलम तोयम भनेको सानो चिज भए पनि भित्रबाट गर्यो भने त्यो म कहाँ पुग्छ, मलाई प्राप्ति हुन्छ भन्नुभएको छ नि भगवानले गीतामा। त्यसै भएर हामीले केही कुरा पनि देखावटी गर्नु हुँदैन। शिव बाबालाई एकदम देखाएर गर्ने, मान्छेलाई होइन, हैन? त्यसैले तिमीले देखेका छौ होला, यहाँ 3वटा मार्ग मिल्छन्, त्यसलाई त्रिबाटो भन्दछन्। त्यहाँ बीचमा तेल धूप बत्ती आदि चढाउँछन्, ढोक्छन्। अब कहाँ शिव बाबाको पूजा, कहाँ त्रिबाटोको पूजा। यसलाई भनिन्छ तम प्रधान भक्ति। पानीको पनि पूजा गर्छन्। तो पतित पावनी गंगा भनेर धेरै गाउँछन्। अब पतित पावन को हो? पतित पावनी पानीको नदी हो कि पतित पावन शिव बाबा हुनुहुन्छ। पानीको गंगा कसरी पतित पावनी हुन सक्छ? त्यो त पानी हो नि। पतित पावन त बाबा हुनुहुन्छ। शिव जयन्ती पनि यहाँ हुन्छ। त्यसैले अवश्य भारतमा नै आएको हुनुपर्छ। पतित आत्माहरूलाई पावन बनाउन बाबा भारतमा आएको हुनुपर्छ। धर्मशास्त्रमा मगध देश भनेको छ। मगध देशमा भगवान आउनुहुन्छ। त्यो मगध देश यो पृथ्वीका 250 राष्ट्रमा त्यो मगध राष्ट्र कुन हो त? मगध देश कुन हो भन्ने पनि कसैलाई फेरि थाहा होइन। मगध देशमा भगवान आउनुहुन्छ। त्यसकारणले भारतमा नै आएको हुनुपर्छ। त्यसकारण अब किन भारतमा आउनुभयो त्यसको रहस्य के छ? कल्प कल्प बाबा भारतमा आउनुहुन्छ। राज के हो? भारतमा के छ त्यस्तो चिजबिजहरू? अमेरिकामा अन्त के कारणले त्यस्तो भयो त्यसको पनि एकदम ठुलो गहन रहस्य छ। त्यसै भएर बाबा पतितहरूलाई पावन बनाउन, देवता बनाउन ब्रह्मतनमा आएर मनुष्यहरूलाई देवता बनाउनुहुन्छ। यहाँ तिमी आउँछौ नै पतितबाट पावन बन्नको लागि। जस्तै तिम्रा 2 हात छन् त्यसैगरी उनीहरूका पनि 2 हात हुन्छन्। देवी देवताका पनि 2वटै हुन्छन्। 4-8 भएको हात भएको कुनै मनुष्य हुँदैन। यो अलङ्कार दिएको हो। चतुर्भुज देखाइएका छन् प्रवृत्ति मार्ग देखाउनको लागि। तो विष्णुपुरी लक्ष्मी नारायणको पुरीलाई भनिन्छ। तो वैष्णव शब्द पनि विष्णुबाट निस्किएको हो। वैष्णव शब्द कहाँबाट निस्किएको रहेछ? विष्णु। वैष्णव देवताहरू वैष्णव थिए। वल्लभाचारी वैष्णव हुन्छन्, शाकाहारी। तर उनीहरू कुनै निर्विकारी त हुँदैन। शाकाहारी भोजन खाने, नुहाउने धुवाउने मात्रै, तर ब्रह्मचारी हुँदैनन्। त
त्यो ब्रह्मचर्य नभइकन ब्रह्म तत्त्वलाई प्राप्त गर्न सकिँदैन, त परमात्मालाई कसरी प्राप्त गर्न सकिन्छ त? त्यतिकै भजन गाएर त भएन, भजन मात्र नाम संकीर्तन मात्र गरे त भएन। त्यसैले वल्लभाचार्य वैष्णव हुन्छन् शाकाहारी, तर उनीहरू कुनै निर्विकारी हुँदैनन्, उनीहरूका ठुला हवेलीहरू हुन्छन्। वैष्णवको अर्थ नै जानेका छैनन् उनले। वैष्णव वैष्णव भन्दै हिँडे, टीका लगाउने कण्ठी लगाउँदै त हिँडे होइन। त्यही भएर तुलसीको कण्ठी लगाए, तुलसीको माला लगाउने, तर तुलसीको अर्थ के हो? यही सम्झिन्छन् कि तुलसी विष्णुको रूप हो होइन, तुलसी भगवान विष्णुको रूप हो भनेर तुलसीको माला लगाउनु भयो। तर तुलसी के हो, विष्णु को हो, के हो, वैष्णव शब्दको अर्थ के हो, यसको थाहै छैन, जानेकै छैनन्। भन्नुभयो बाबाले, विष्णुपुरीमा रहनेलाई वैष्णव भनिन्छ, वैष्णव पवित्रलाई भनिन्छ। राधा कृष्णका अलग मन्दिर छन्, लक्ष्मी नारायणका अलग मन्दिर बनाएका छन्, जानेकै छैनन् उनीहरूमा के फरक छ। राधा कृष्ण नै लक्ष्मी नारायण बन्दछन्, यो कसैलाई पनि थाहा छैन। यो हो बचपनको रूप, त्यो हो ठुलो भइसकेपछिको रूप। लक्ष्मी नारायणको बचपनको चित्र कुनै छैन। लक्ष्मी नारायणलाई सतयुगमा, राधा कृष्णलाई द्वापर युगमा लगेका छन्, फेरि द्वापरतिर लगिदिए कृष्णलाई। फेरि अहिले तिमीले रचयिता बाबा र रचनाको आदि। अब फेरि मान्छेलाई के छ, त्यस्तो होइन यस्तो हो, शिव बाबाले भन्नुभएको भनेर भन्दा पनि फेरि त्यो बुद्धि के गर्नु छैन। त्यो बुद्धिमा एउटा त्यो बिलिफ सिस्टम बसेको छ नि जन्म जन्मको, त्यो के हुँदैन, फेरि परिवर्तनै हुँदैन। त्यो बसेको छ एउटा चिज, त्यसलाई कति ठुलो फोर्स चाहिन्छ होला त्यसलाई उल्टाउनको लागि, सुल्ट्याउनको लागि। त्यो त मान्छेले नसकेर शिव बाबा आउनु पर्यो त्यो सच्याउनको लागि होइन। त सच्याउँदा पनि फेरि होइन, कहाँ हुने। त्यो भएर हाम्रो ब्रिजमोहन भाइजीले राष्ट्रिय कार्यक्रम राख्नु इन्डियामा, सब ठुला बडा मान्छेहरू गीताका अध्ययन गर्ने सबलाई बोलाएर गीताका भगवान शिव हुनुहुन्छ, परमात्मा निराकार भगवान हुनुहुन्छ कि देव आत्मा, जन्म मृत्युको चक्रमा आउने देवात्मा श्रीकृष्ण हुनुहुन्छ भनेर ती एउटा विशेषता लेखेर पहिला पढ्नुहोस्, दुवैको विशेषता पढ्नुहोस्, अनि चाहिँ सिग्नेचर गर्नुहोस्, साइन गर्नुहोस्। यस्तो कार्यक्रम पनि उहाँले राख्नुभएको थियो, सर्टकट कार्यक्रम। अब त्यसलाई बुझाउन फेरि के छ भन्दा मेहनत पनि छ। त्यस कारणले श्रीलक्ष्मी हामीले पनि यो गर्न सक्छौँ। महायज्ञमा यो विशेषताहरू दुईवटा राखेर पिक्चर बनाएर त्यहाँ साइन गर्ने कार्यक्रम। सबले गीताका भगवान शिव बाबा भगवान हुनुहुन्छ कि श्रीकृष्ण हुनुहुन्छ, जन्म मृत्युको चक्रमा आउनेवाला। यो पनि एउटा गहन विषय छ, विचार सागर मन्थन गर्नेको सेवाको लागि। लक्ष्मी नारायणलाई सतयुगमा, राधा कृष्णलाई द्वापरमा लगेका छन्। अहिले तिमीले रचयिता, यसलाई प्रमुख अतिथिबाट पनि साइन गराउन सकिन्छ, पहिला पढाएर बुझाएर। र अहिले तिमीले रचयिता बाबा र रचनाको आदि मध्ये अन्त्यलाई जानिसकेका छौ। बाबाकोले वृक्षको पनि रहस्य सम्झाउनुहुन्छ, ड्रामाको पनि रहस्य सम्झाउनुहुन्छ। वृक्षलाई हेरेपछि बुझ्दछन् शङ्कराचार्य त कलियुगमा आउँछन्, त्यो सन्यासीहरूको डिनास्टी सतयुगमा त हुन सक्दैन, सबै भगवानका सन्तान हुन्, त्यसैले स्वर्गवासी हुनुपर्ने हो। तर स्वर्गवासी त सबै हुँदैनन्, केवल देवताहरू नै हुन्छन्। अहिले तिमी ब्राह्मण वंशी बनेका छौ, फेरि देवता बन्छौ, पवित्र अवश्य बन्नु छ, पवित्र अवश्य बन्नु छ। तिमीले जानेका छौ साना ठुला सबै ब्रह्मकुमार कुमारी हुन्। दुवैले भन्दछन् बाबा हामी हजुरका बच्चा हौँ, ब्राह्मण हौँ। यहाँ हुनुहुन्छ बाप दादा आदिदेव ब्रह्मा र शिव बाबा। तिमीले जानेका छौ हामी ब्रह्मा बाबा र शिव बाबाको सामुन्ने बसेका छौँ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने पतितबाट पावन बन्छौ। यादबाट नै मेन कुरा के रहेछ त, मुरली लेख्नु होला, लेखिराख्नु होला। तो यादबाट नै तिमी के बन्छौ भन्नुभयो, पावन बन्छौ। पारु बहिनी मुरली लेखिराख्नु।
त हामीले वर्षा शिव बाबासँग लिन्छौँ। शिव बाबा हाम्रा बाबा पनि हुनुहुन्छ, पतित पावन पनि हुनुहुन्छ र गुरु पनि हुनुहुन्छ, गुरु हुनुहुन्छ। त अब यो हो सङ्गम युग, पतितबाट पावन बन्ने मेला हो। यो शिव बाबाले के भन्नुभयो, यो ठुलो मेला हो। पतितबाट पावन बन्ने प्रोजेक्ट शिव बाबाले एकदम ठुलो प्रोजेक्ट लिएर धरतीमा आउनुभयो। पतित आत्मालाई पावन बनाउने मिसन लिएर आउनुभयो। तर मान्छे त मेला त मेला, कुम्भको मेला, सच्चा सच्चा कुम्भको मेला यही हो। त बन्ने मेला हो। पतितबाट पतित पावनद्वारा नै पावन बन्छन्। सङ्गममा नदी र सागरको मेला हुन्छ। नदीहरूको मेला त हुँदैन। अहिले ज्ञान सागर र तिमी आत्माहरूको मेला लाग्छ, मेला लाग्छ, मेला लाग्छ। तिमी आएका छौ ज्ञान सागरको पासमा। तिमी ज्ञान गङ्गा, ज्ञान सागरबाट निक्लिएका हौ, निस्केका हौ। तिमीले ज्ञान स्नान गराएर पावन बनाउँछौ, योग सिकाउँछौ। सागरको परिचय दिएर तिमीले यहाँ लिएर आएका छौ मेलामा, होइन। मधुवन भनेको मेला भयो, मिलनको मेला, होइन। त यस समयमा तिमी जब ब्राह्मण बन्छौ, तिम्रा 3 बाबा हुनुहुन्छ। लौकिक पिता पनि छन् र प्रजापिता पनि छन्, फेरि शिव बाबा पनि हुनुहुन्छ। भक्ति मार्गमा 2 पिता हुन्छन्, सत्ययुगमा 1 पिता हुन्छन्, स्वर्गमा एउटै मात्रै पिता हुन्छन्। यो बुझ्नुपर्ने कुरा हो। त अहिले तिम्रो आत्माले भन्छ, मेरो त एक शिव बाबा, दोस्रो न कोही। यो महावाक्य हिजो पनि थियो, तर हिजो कुन पोइन्टमा थियो, मेरा त एक शिव बाबा, दूसरा न कोही भन्ने। ल पता लगाउनुहोस् त। हिजोको मुरलीमा मेरा त एक शिव बाबा, दूसरा न कोही भन्ने महावाक्य कुन पोइन्टमा थियो? प्रश्नमा थियो कि उत्तरमा थियो कि मुख्य सारमा थियो कि धारणामा थियो कि कहाँ थियो? वरदानको विस्तारमा थियो। त्यो के हो भन्दा विधि हो भन्नुभएको थियो। एक बाबा दूसरा न कोहीको पाठलाई पक्का गर्ने विधिबाट के बन्न सक्छौ भन्ने थियो। बाबालाई सर्व सम्बन्धबाट सम्मुखमा साकारमा के गर्न सक्छौ? अनुभव गर्न सक्छौ। त्यो पाठ, त्यो विधि हो। त्यो भन्नुभएको थियो हिजो। मेरो त एक शिव बाबा, दोस्रो न कोही। त मित्र सम्बन्धी आदि हुँदा हुँदै पनि भन्छन्, मेरो त एक शिव बाबा हुनुहुन्छ। उहाँको यादद्वारा नै पतितबाट पावन बन्नु छ। आत्माले जान्दछ उहाँ हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। त हामी आत्माहरूलाई बाबा लिन आउनुभएको छ। ब्रह्मा तनमा प्रवेश गरेर पावन बनाउनुहुन्छ। तिमीलाई लिएर जानको लागि बाबा आउनुभएको छ। लिएर जानको लागि बाबा आउनुभयो। तिमीहरू सबैलाई मृत्यु दिन आएको छु। मृत्यु दिन, मृत्यु कला सिकाउन। त पहिला त ज्ञानी बन्न पर्यो, फेरि ज्ञानी पुरा भएपछि योगी, फेरि धारणा, फेरि सेवा। अब धारणामा फेरि मृत्यु कला पनि आउँछ। त बाबा भन्नुहुन्छ, त सबैलाई मृत्यु दिन आएको छु। नर्कवासीबाट स्वर्गवासी बन्नको लागि अवश्य मर्नु पर्छ नि, मर्नै पर्यो। देहभानबाट मर्नु पर्यो। नाम, मान, शान। अब मरेको मुर्दालाई त, मुर्दालाई के चाहिन्छ? मान चाहिन्छ कि चाहिन्न उनलाई? मुर्दालाई। मरिसकेको लासलाई नामको पनि मतलब भएन, मानको पनि मतलब भएन, शानको पनि मतलब भएन। उनलाई त केवल एउटै कुराको ध्यान हुन्छ कि म भगवानसँग मेरो मुक्ति सद्गति कसरी हुन्छ भन्ने मात्रै हुन्छ। त्यो मरिसकेर देहबाट छुटिएको आत्मालाई। त्यही भएर गरुड पुराण सुनाउने चलन छ नि। किन भन्दा त्यो दिगम्बत आत्मालाई केवल भगवानका मात्रै कुरा मन पर्छन्। संसारिक कुरा उसलाई एउटा पनि मन पर्दैन। त्यसै कारणले क्रियापुत्रीहरू बोल्नु हुँदैन भन्ने चलन छ।
बोल्न हुँदैन, धेरै बोल्न हुँदैन, भगवानको जप गर्न सन्यासी भएर बस्नुपर्छ। तर अहिले त्यसको रहस्य पनि सब के गरिसके, मान्छेले बिर्सिसके छैन, केही पनि केवल परम्परा मात्र रह्यो, भाव खत्म भयो, केवल के रह्यो, क्रिया मात्र रह्यो। क्रिया ठुलो हुन्छ कि भाव ठुलो हुन्छ? ल भन्नुहोस् त, क्रियाभन्दा ठुलो भाव हो। त्यो क्रियामा भाव छैन भने क्रिया के भयो? एउटा परम्परा मात्र भयो। त्यस हजुर क्रिया चाहिँ प्रक्रिया मात्रै, क्रियामा भाव छैन भने केवल प्रक्रिया मात्रै भयो। त्यसैले बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दा, तिमीलाई मृत्यु दिन आएको, अब मर्नै पर्यो, आज दिनभरि पनि मर्नु पर्यो। मर्नु भनेको अर्थ के हो हजुर? लगाव झुकावमा नआउनु, एक नम्बर। अरू देहभानमा नआउनु। मरेको मान्छेको त एउटा मात्रै ध्यान हुन्छ, भगवान र मोक्ष मुक्तिलाई प्राप्त गर्नु, र उसको ध्यान एक भगवान भन्दा अन्त कतै हुँदैन हैन। त्यसकारणले गर्दा यो धेरै ठुलो मर्न सिकाउने भनेको त काम, क्रोध, लोभ, मोह, अहङ्कार। मेरो एउटै मात्रै लक्ष्य शिव बाबा, देही अभिमानीलाई नै मरेको भनिन्छ। देहलाई बिर्सिएर आत्मा मात्रै अशरीरी बन्नु पनि मरे समान नै भयो नि त। त्यसैले तिम्रो यस देहलाई खत्म गराएर बाँकी आत्माहरूलाई लिएर जान्छु। बाबा भन्नुहुन्छ, तिमीलाई जीवन दान दिन्छु। यो महाभारत लडाईँ हो नि, सबैको विनाश हुन्छ, नत्र कसरी लिएर जाउँ? आत्माहरूलाई पवित्र बनाएर घर लैजान्छु। त्यो त शान्तिधाम हो। सतयुग आउँछ, त्यसैले कलियुग अवश्य विनाश हुन्छ। यसको लागि महाभारत लडाईँ प्रसिद्ध छ। लडाईँ हुन्छ पनि यही सङ्गममा नै, जबकि तिमी मनुष्यबाट देवता बन्दछौ। अच्छा, मिठी मिठी सिकिलदै बच्चाहरूप्रति माता-पिता बाप दादाको याद, प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद, प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा एक नम्बर। ज्ञान सागरमा ज्ञान स्नान गरेर स्वयंलाई पावन बनाउनु छ। पवित्र बन्ने के रहेछ? परम शान्तिको आधार ज्ञान हो। पवित्र बनाउने आधार ज्ञान हो। मुक्तिको आधार ज्ञान हो। पाप नष्ट गर्ने साधन पनि ज्ञान हो। यो कुरा गीतामा छ। सब ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते तथा। ज्ञानको आगोले सबै पाप कर्महरूलाई भस्मसात गर्दछ। र परम शान्ति, ज्ञानम लब्धाम परम शान्ति। ज्ञानबाट परम शान्ति प्राप्त हुन्छ। ज्ञानबाट नै सद्गति र मुक्ति प्राप्त हुन्छ। तर त्यो कुन ज्ञानले हो त? हैन, शिव बाबाको, ब्रह्मा बाबाको मुखार बिन्दुबाट निक्लेको ज्ञानबाट, फेरि सबैबाट होइन। ज्ञान सागरमा ज्ञान स्नान गरेर स्वयंलाई पावन बनाउनु छ। मित्र सम्बन्धीहरूको साथमा रहेर पनि बुद्धिमा रहोस्, मेरो त एक शिव बाबा, दोस्रो न कोही। कतिपटक भयो आज हजुर? बाबाको यो मन्त्र, मेरो त एक शिव बाबा, दोस्रो न कोही। 2 नम्बरमा विष्णुपुरीमा जानको लागि पक्का वैष्णव अर्थात् पवित्र बन्न छ। वैष्णवले पवित्र बन्ने भनेर 3 पटक नुहाउनुहुन्छ है। शरीरको नुहाउनेलाई पवित्र मानिन्छ, बिहान बेलुका दिउँसो पनि स्नान गर्ने। तर हो कुरा भन्न खोजेको, वैष्णव बन्नको लागि नुहाउने भनेको 3 पटक ध्यान गर्नु। बिहानको तपस्या, मध्याह्नको तपस्या, साँझको तपस्या। दिन कभर हुन्छ, 24 घण्टा कभर हुन्छ। त्यसकारण विष्णुपुरीमा जानको लागि पक्का वैष्णव र पवित्र बन्नु छ। जीवन छँदै नर्कबाट मरेर बुद्धियोग स्वर्गमा लगाउनु छ। लगाउनु नै छ, वरदान छ। आजको वरदान बाबाबाट, धर्म र कर्म दुवैको सन्तुलन ठिक राख्ने दिव्य
वा श्रेष्ठ बुद्धिमान भव। धर्म र कर्म दुवैको सन्तुलन ठीक राख्ने दिव्य वा श्रेष्ठ बुद्धिमान भव। विवरण: कर्म गर्दा धर्म अर्थात् धारणा पनि सम्पूर्ण होस्। धर्म र कर्म दुवैको सन्तुलन ठीक हुनाले प्रभाव बढ्छ। यस्तो होइन जब कर्म समाप्त हुन्छ अनि धारणा स्मृतिमा आओस्। हैन, हामीले कसैलाई केही भनिसकेपछि बल्ल त्यो धारणाको कुरा स्मृतिमा आयो, त्यो पनि भएन। त्यो सँगसँगै भयो भने बल्ल प्रभाव हुन्छ कर्ममा। धर्म कर्ममा शिव बाबाको याद नै के हो? धर्म हो, हैन? त्यसैले धारणा स्मृतिमा आओस्। बुद्धिमा दुवैको कुराहरूको सन्तुलन ठीक भयो भने भनिन्छ श्रेष्ठ वा दिव्य बुद्धिमान। श्रेष्ठ वा दिव्य बुद्धिमान, नत्र साधारण बुद्धि। कर्म पनि साधारण, धारणा पनि साधारण हुन्छ। त्यसैले साधारणतयामा समानता बनाउनु छैन, श्रेष्ठतामा समानता होस्। जसरी तिम्रो श्रेष्ठ कर्म छ, तिम्रो कर्म श्रेष्ठ छ, त्यस्तै धारणा पनि श्रेष्ठ हुनुपर्छ। त्यो धारणा भनेको कर्ममा लागू गर्ने विषय। धारणा भनेको छुट्टै विषय नरहेछ। यो चाहिँ धारणा भन्ने विषय चाहिँ कर्ममा। अब कर्म के हो? सोच्नु पनि कर्म हो, बोल्नु कर्म हो, मन, वचन र कर्म भनेको शरीरबाट गर्ने क्रियाहरूमा श्रेष्ठ स्मृति, श्रेष्ठ धारणा, गुणहरूको स्मृतिबाट त्यसलाई प्रभावशाली बनाउनु, यसलाई भनिन्छ दिव्य बुद्धिमान। दिव्य बुद्धिमान, श्रेष्ठ दिव्य बुद्धिमान आत्मा, हैन? अब प्रवचन त एकदम राम्रो गर्छ, तर बात बातमा रिसाउँछ भने त्यो धारणा स्वरूप भएन, दिव्य बुद्धिमान भएन, श्रेष्ठ दिव्य बुद्धिमान भएन। र बोल्ने बेलामा, मानवीय सम्बन्धमा आउने बेलामा दैवी गुणहरूलाई प्रयोगमा ल्याउने, धारणामा ल्याउने जीवात्मा नै के भयो भन्दा श्रेष्ठ दिव्य बुद्धिमान। ज्ञानी भयो, फेरि योगी भयो, फेरि धारणा, अनि प्रभाव श्रेष्ठ हुन्छ। बाबाले यो कुरा बताउनु भएको छ, गहन कुरा। जसरी तिम्रो कर्म श्रेष्ठ छ, त्यस्तै धारणा पनि श्रेष्ठ हुनुपर्दछ। यो कर्ममा 7 गुणहरू, 7वटा जो गुण छ आत्माको, ती गुणको स्मृति गरेर कर्म गर्नु, धारणा स्वरूप हुनु, शान्त चित्त, प्रेम स्वरूप, आनन्द स्वरूप, ज्ञान स्वरूप, पवित्र स्वरूप, शक्ति स्वरूप, सुख स्वरूप, कतिवटा भयो? पवित्र स्वरूप भएर बोल्नु, सोच्नु, गर्नु, यसलाई के भन्नुभयो? धारणा स्वरूप, श्रेष्ठ दिव्य बुद्धिमान। यसलाई के भन? धर्म र कर्मको के भयो? यो धर्म र कर्मको सन्तुलनबाट श्रेष्ठ दिव्य बुद्धिमान। कर्म गरिसकेपछि, सोचिसकेपछि, बोलिसकेपछि बल्ल के भयो भन्दा चाहिँ स्मृति आयो भने यो चाहिँ साधारण भयो। यो कुरा सामान्य हुन पुग्यो। कति गहन कुरा आज। यसलाई विचार सागर मन्थन गर्ने, स्वरूपमा ल्याउने, मनन गर्ने हामी सबैको यो कार्य हो दिनभरि। धर्म र कर्मको सन्तुलनबाट के भन्ने? सन्तुलन ठीक राख्ने श्रेष्ठ दिव्य बुद्धिमान। संसारमा बुद्धिमान मान्छेको कमी छैन, तर बुद्धि अहिले त्यो भएर विज्ञानले के निकालेको छ, विद्यार्थीहरूमा आइक्यू लेभललाई हेर्छ स्कुलमा, फलानाको आइक्यू कति छ,
आइक्यू हैन। त्यो साइन्टिस्ट अल्बर्ट आइन्स्टाइनको आइक्यू कति धेरै थियो, तर त त्यो आइक्यू अनुसार के चाहिन्छ, इक्यू। इक्यू भनेको इमोसनल, भावनात्मक पक्ष। अब त्यो भावना पनि दुई थरको भावना छ, शुद्ध र अशुद्ध भावना। तर त्यो शुद्ध, त्यो भावनालाई ब्यालेन्स केले मिलाउँछ भन्दा एसक्यूले। एसक्यू भनेको के हो, स्पिरिचुअल क्वेसन। भावनालाई शुद्ध बनाउँदछ आध्यात्मिक क्वेसनले। मान्छे अब बुद्धिमान छ तर चाहिँ उसको भावना शुद्ध छैन भने संसारलाई ध्वस्त पार्दछ। त्यसले सब चिज ध्वस्त पार्छ, सम्बन्ध ध्वस्त पार्छ, कार्ययोजना ध्वस्त पार्छ, परिवार ध्वस्त पार्दछ, योजनालाई ध्वस्त पार्दछ, वातावरणलाई ध्वस्त पार्दछ, सब चिजलाई। तर भावना शुद्ध बनाउने कार्य के को रहेछ, आध्यात्मिक गुणको द्वारा। 7 वटा गुणले भावनालाई क्लिन बनाउँदछ। अनि बुद्धि के हुन्छ, दिव्य बन्दछ, दिव्य बुद्धिमान। अनि धर्म र कर्म के हुने भए बल्ल सन्तुलन हुने भए। हेर्नुहोस् त कस्तो कस्तो पोइन्ट आयो माथि शिव बाबाबाट। त्यस कारणले स्लोगन छ, आफ्नो मन बुद्धिलाई अनुभवको सिटमा सेट गरिदेऊ भने कहिले अपसेट हुँदैनौ। आफ्नो मन बुद्धिलाई अनुभवको सिटमा सेट गरिदेऊ भने कहिले के हुँदैनौ, अपसेट हुँदैनौ। ओम शान्ति। बाबाले भन्नुभयो मुरलीको मुख्य सारमा, मिठे बच्चे तिमी यहाँ आएका छौ आफ्नो र सारा दुनियाँको शरीर कल्पवृक्ष समान अमर बनाउन। यादद्वारा नै आयु लामो हुन्छ। यादद्वारा के हुन्छ भन्नुभयो, आयु लामो हुन्छ। योगी मान्छेको अवधि लामो हुन्छ बस्नेको। त गीत वरदान के थियो, वरदान कण्ठ छ सबैलाई भयो 2-3 पटक सुन्दा। धर्म र कर्म दुवैको सन्तुलन ठीक राख्ने श्रेष्ठ दिव्य बुद्धिमान भव। स्लोगन, आफ्नो मन बुद्धिलाई अनुभवको सिटमा सेट गरिदेऊ भने कहिले पनि के हुँदैनौ, अपसेट हुने छैनौ। ओम शान्ति। आजको होमवर्क गर्ने तीव्र पुरुषार्थी बच्चाहरूको हाजिरी छ र 1 नम्बरमा सञ्जय पौडेल भाइज्यू, 2 जगतमान भाइज्यू, 3 सबिना कुमार बहिनीज्यू, माया आलेज्यू, मोहन उपाध्याय भाइजी, नम्रता तिवारीज्यू, बसन्ती खनाल बहिनीज्यू, निस्मा तिवारीज्यू, सुनिता ढकाल बहिनी अस्ट्रेलियाबाट आज जोइन हुनुभएछ। धेरै खुसी लाग्यो सुनिता बहिनी। भगवती सापकोटा बहिनी अमेरिका, सीता नेपाल बहिनी बनेपा, बिन्दु बहिनी, शान्ति बराल, मुकुन्द गिरी भाइ, झलकराज सुवेदी भाइ, प्यारो भाइ अस्ट्रेलियाबाट, कृष्ण ढकाल दाजुज्यू 14 पोइन्ट्स, मन्दिरा सापकोटा बहिनी काठमाडौँ, रिता बराल, कविता बुढाथोकी, सरस्वती रेग्मी, कविता बुढाथोकी बहिनी, सरस्वती रेग्मी बहिनीज्यू, सीता अर्यालज्यू, कृष्ण ढकालज्यू, ममता पौडेल बहिनीज्यू, पार्वती भण्डारीज्यू दिदीज्यू, बिमला रिसालज्यू, बिमला रिसाल बहिनी काठमाडौँको हुनुहुन्छ होइन, इन्दिरा कणेलज्यू, रचना बर्तौला बहिनी चितवन, सुभद्रा ओली बहिनी हेटौँडा, कमला शर्मा, मन्दिरा सापकोटा काठमाडौँ, कविता बुढाथोकी बहिनी, बेगम गौतम, हिरा उप्रेती बहिनी चितवन। हिजोको को छुट्नु भयो आजको छुट्नु भयो भन्दा सधैँ लेख्ने आज न्युप्रोन भाइ छुटे जस्तो छ। न्युप्रोन भाइ आउनु भएन आज।
न्युप्रन भाइले लेख्नु भएको छैन आज। त्यस्तै टिकाराम पौडेल दाजु सरले पनि आज लेख्नु भएको छैन। सधैँ लेख्नेले छुट्नै हुँदैन कुनै हालत। यो त सास छुटे जस्तो हुन्छ फेरि श्वास। अरू कविता बुढाथोकी आउनुभयो। निर्मला पाण्डे, लालचन पाण्डे, निर्मला पाण्डे। अब यस्तो गरे चाहिँ कहाँ हुन्छ पुरुषार्थमा? ल हेर त तमसा। अनि ऊ भयो भने कहाँ हुन्छ त्यसरी? हुँदैन नि त्यसरी त हुँदै भएन। नारायण रिसाल पनि आज आउनुभएको छैन क्या? नारायण रिसाल पनि आउनुभएको छैन। अबदेखि त्यस्तो नगर्ने। सबैजनाले चाहिँ यो होमवर्क बुझाउनु होला होइन। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। ल फेरि पनि केही कारण पर्न सक्छ, हजुरहरूले सोचिराख्नु भएको छ भन्दै, किनकि हामीले मुरलीलाई केवल सुन्ने मात्र गर्छौँ। आज हामीले मुरलीको 4 स्टेपको कुरा रहस्य सम्झायौँ। सुन्नु, समझ्नु, मनन चिन्तन गर्नु र स्वरूपमा आउनु। एक स्टेप मात्रै गरेर त हामी योगी बन्न सक्दैनौँ नि। सुन्नु, समझ्नु, मनन चिन्तन मन्थन गर्नु र स्वरूपमा आउनु र फेरि स्वरूप भनेको धारणामा आएर अरूलाई सुनाउनु। यो 4 स्टेपमा हामी मुरलीमा पारङ्गत हुनु छ, गहन राज निकालेर होइन। त्यस कारणले यो 5 पोइन्ट निकालेर फेरि यसलाई मनन चिन्तनमा दिनभरि सम्झिसा राख्ने, स्मृतिमा ल्याइराख्ने गर्नुपर्छ। ल यो कुरा छ मुरलीको। र आजको मुरली मन्थन कार्यक्रममा को हुनुहुन्छ? हात उठाउने। हात उठाइसके बहिनीले आज पनि। रति बहिनीले धेरै मेहनत गर्नुभएको छ रात दिन मुरलीमा। दिनभरि पनि कर्म गर्दै उहाँको मुरलीको मात्रै ध्यान हुन्छ। लेख्ने, पढ्दै सेवा गर्दै घोक्दै मेन्थन चिन्तन गर्दै उहाँले चाहिँ मैले देखिरहेको छु सेवामा पनि। ओम शान्ति। आज हामीलाई प्यारो शिव बाबाले भन्नुभएको छ मुरलीमा। मुरलीको मुख्य पोइन्टहरू यस प्रकार छन्। पहिलो नम्बरमा छ कल्पवृक्ष समान अमर बन्ने विधि। जसरी कल्पवृक्षको आयु हरेक 5000 वर्षको अवधि देखाइएको छ, त्यस्तै हामीले पनि शिव बाबासँग जति योग लगाउँछौँ, शिव बाबालाई जति याद गर्छौँ भने हामी अझ र अमर बन्न सक्छौँ। हामी योगी बन्छौँ। योगीको आयु लामो हुन्छ भने भोगीको छोटो हुन्छ। जो योगी व्यक्ति छ उसले सधैँ शिव बाबालाई याद गरेको हुन्छ, शिव बाबासँग योग लगाउँछ। हामीले जति शिव बाबालाई याद गर्छौँ, योग लगाउँछौँ भने हामी अजर अमर बन्छौँ। हाम्रो आयु पनि कल्पवृक्ष समान लामो हुन्छ भन्नुहुन्छ। दोस्रो नम्बरमा छ नरकवासीबाट स्वर्गवासी बन्ने विधि। नरकवासीबाट स्वर्गवासी बन्नको लागि हामीले यो पुरानो देहका सम्बन्धहरू, देहको संसार जति पनि छन् त्यो सबैबाट हामी मर्नु छ। मर्नु भनेको नै यो पुरानो संसारबाट, संसारमा रहेका जति पनि देहका सम्बन्धहरू छन् त्यसलाई भुल्नु हो।
त्यसलाई भुल्नु नै मर्नु जस्तै हो। त्यसैले हामीले पुरानो देहका सम्बन्धबाट हामी जति टाढा रहन्छौँ त्यो देहका सम्बन्धहरूलाई हामीले भुल्छौँ भने हामी नरकवासीबाट स्वर्गवासी बन्छौँ भन्नुहुन्छ। नम्बर 3 मा छ ज्ञान सागरमा ज्ञान स्नान गरेर स्वयंलाई पावन बनाउने विधि। जसरी भक्ति मार्गमा भक्त आत्माहरूले पानीको नदीमा गएर स्नान गर्यो भने पतित पावनी बनिन्छ भन्ने धारणा छ। तर वास्तवमा त्यो पानीको नदी, त्यो पानीको गङ्गा पतित पावन हुन त सक्दैन। पतित पावन त केवल एक शिव बाबा मात्रै हुनुहुन्छ। जब हामीले शिव बाबाको ज्ञान जति धारणा गर्छौँ त्यति नै हामी पनि पतित पावन बन्न सक्छौँ। वास्तवमा शिव बाबाको ज्ञान भनेको नै ज्ञान सागर पानीको नदी भन्दा पनि पवित्र ज्ञान हो। नम्बर 4 मा छ धर्म र कर्म। धर्म र कर्ममा सन्तुलन राख्ने विधि। धर्म र कर्म जब ठिक सन्तुलन हुन्छ भने प्रभाव पनि बढ्दै जान्छ। यस्तो हुनु हुँदैन जब कर्म सकिन्छ तब धारणा पनि स्मृतिमा आओस्, यस्तो हुनु हुँदैन। दुवैको सन्तुलन जब समानता रहन्छ, साधारणतामा मात्र नभएर श्रेष्ठतामा मात्रै समानता रहन्छ भने त्यो गरेको कर्म पनि श्रेष्ठ बन्छ र जब कर्म श्रेष्ठ हुन्छ भने हामीले गरेको कर्म श्रेष्ठ हुन्छ भने धारणा पनि श्रेष्ठ हुन्छ। नम्बर 5 नम्बरमा छ अनुभवको सिटमा सेट राख्ने। सर्व अनुभवको सिट मन र बुद्धिलाई सर्व अनुभवको सिटमा सेट राख्ने विधि। जब हामीले जे सङ्कल्प गर्छौँ, जे अनुभव गर्छौँ त्यो मन र बुद्धिबाट हामीले देख्दछौँ, मन र बुद्धिबाट पनि सामान्य रहेको अनुभव हुन्छ भने मन र बुद्धिबाट पनि सामान्य रहेको अनुभव हुन्छ भने आँखाले पनि त्यो अनुभव गरेको कुरालाई देख्न सक्छौँ। त्यसैले हामीले जे अनुभव गरेको कुरा आँखाबाट मन बुद्धिबाट देख्न सक्छौँ भने हामी कहिल्यै पनि अपसेट हुन सक्दैनौँ। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। धेरै धन्यवाद हाम्रो आरती बहिनीले दिनभरि सेवा पनि धेरै गर्नुहुन्छ आश्रममा। दिनभरि अब मुरलीमा कसरी पास हुने, एउटा हातमा उहाँको पढाइ हुन्छ, अर्को हातमा सेवा, र त्यसलाई बाबाको मुरलीलाई सेवा गर्दै मन्थन चिन्तन गर्दै लेख्दै सेवा गर्दै पढ्दै लेख्दै सेवा गर्दै, र यही विधि हो एउटा सामान्य अबोध बालक एउटा श्रेष्ठ महान आत्मा बन्ने विधि यही नै हो। हजुरले देखिराख्नु भएको छ उहाँ एउटा कस्तो हुनुहुन्थ्यो, कस्तो कस्तो कुराहरू उहाँले बोल्न, अनुभवका कुराहरू सेयर गर्ने सक्ने भइसक्नु भएको छ। पुरुषार्थ गरे भने व्यक्ति कहाँबाट कहाँ पुग्न सक्छ र उहाँले मेहनत गर्नुभएको छ र अब भने उहाँलाई नै अगाडि आएर यो योग दृष्टि दिनु हुनको लागि पनि अनुरोध गर्दछु र उहाँमा अब एउटा भोलापन पनि देखिन्छ र अब यसलाई फेरि शक्ति रूपमा परिणत गर्नको लागि मेहनत गरिराख्नु भएको छ। आज भने परमधाम मेडिटेसन, परमधाममा बुद्धि लामो समयसम्म स्थिर गराइराख्नको लागि हामीले कस्तो कस्तो पोइन्टहरूमा रमण गर्नुपर्दछ भन्ने कुराको योग दृष्टि दिनु हुनको लागि हाम्रो आरती बहिनीजीलाई अनुरोध गर्दछु। ओम शान्ति।